नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्यूज। शुरुआतमा हेडलाइन्स। संक्रमणकालीन न्यायलाई चिट्ठी निष्कर्षमा पुर्याउन लगातार पहल गरिरहेको प्रधानमन्त्री दाहालको दावी। निष्कर्षमा पुर्याउन सिफारिस भएका सुझाव कार्यान्वयन गर्न प्रतिबद्ध रहेको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल र मधेस सरकारका प्रतिनिधिहरू बीच भेटवार्ता। संविधानको व्यवस्था बमोजिमका संघीय कानूनहरू निर्माणको विषयमा छलफल। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि 6.5 किलो सुन बरामद। तस्करीमा संलग्नताको आशंकामा इजिप्टका नागरिक, सुडानका दुई नागरिक समेत प्रहरी हिरासतमा। र नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिको समीक्षाको शेयर बजारमा सकारात्मक प्रभाव। दुई वर्षपछि नेप्से परिसूचकमा उछाल। 3 पटक सर्किट लागेसँगै आजको लागि कारोबार स्थगित। प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्यायलाई छिट्टै निष्कर्षमा पुर्याउन लगातार पहल भइरहेको बताएका छन्। 75 अन्तर्राष्ट्रिय मानवाधिकार दिवस कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्यायलाई छिट्टै निष्कर्षमा पुर्याउन गरेका सिफारिसहरू नेपाल सरकारले कार्यान्वयनमा प्राथमिकता दिएको तथा कार्यान्वयन गर्न प्रतिबद्ध रहेको उनले प्रस्ताएका हुन्। संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउन ढिलो भइसकेको भन्दै प्रधानमन्त्री दाहालले विद्यमान कानूनमा सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई निष्कर्षमा पुर्याइने जिकिर गरे। नेपालको संविधानका 31 मौलिक हक बमोजिम कानून बनाई न्याय अधिकारको प्रत्याभूति दिलाउन र नेपालले अनुमोदन गरेका मानवाधिकार सम्बन्धी 41 अन्तर्राष्ट्रिय सन्धि महासन्धि प्रतिबद्धता पूरा गर्न सरकार सक्रिय रहेको समेत प्रधानमन्त्री दाहालको जिकिर थियो। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगका सुझाव तथा सिफारिस र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम परिमार्जन गरी न्यायको अनुभूति हुने गरी सो कार्यलाई छिटै निष्कर्षमा पुर्याउने पहल सरकारले गरिरहेको छ र यसमा आम राष्ट्रिय सहमति बनाउनको लागि प्रधानमन्त्रीको हैसियतले मैले लगातार पहल गरेको जानकारी पनि म यहाँ गराउन चाहन्छु। आयोगबाट क्षतिपूर्तिका लागि गरिएको सिफारिस कार्यान्वयन गर्न आगामी वर्षदेखि छुट्टै बजेटको व्यवस्था गरिने प्रधानमन्त्रीको भनाइ छ। राष्ट्रिय मानवाधिकार आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न सरकार सदैव प्रतिबद्ध रहेको समेत प्रधानमन्त्री दाहालले बताए। सरकार आयोगको भवन निर्माण कार्य, संघीय कानून बमोजिम, संघीय संरचना, स्रोत साधन र अन्य सुधारको निम्ति आवश्यक पर्ने बजेट विनियोजन गर्दै आएको पनि उनले सुनाए। प्रधानमन्त्री पुष्पकमल दाहालले मधेस सरकारका प्रतिनिधिहरू बीच आज छलफल गरेका छन्। आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाचारमा भएको भेटमा संविधानको व्यवस्था बमोजिमका संघीय कानूनहरू निर्माणको विषयमा छलफल भएको हो। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नेतृत्वमा भएको टोलीले संविधानमा व्यवस्था भए बमोजिमका संघीय कानूनहरू छिटो निर्माण गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको थियो। भेटमा उनीहरूले 1 महिनाभित्र निजामती सेवा ऐन र प्रदेश प्रहरी समायोजन गरिसक्न संघीय सरकारलाई अल्टिमेटम दिएकोमा सो अवधि पूरा भएको भन्दै आफूहरू सङ्घर्षमा जाने पनि बताएका थिए। जवाफमा प्रधानमन्त्रीले आफू र आफ्नो पार्टी माओवादी केन्द्र नै संहिताको जन्मदाता भएको स्पष्ट पार्दै संघीय कानूनहरू निर्माणमा सरकार गम्भीरतापूर्वक लागिरहेको बताए। छलफलमा प्रधानमन्त्रीको आग्रहलाई आफूहरूले सकारात्मक रूपमा लिएको मुख्यमन्त्री यादवले बताए। सर्वोच्च अदालतका लागि प्रस्तावित 6 न्यायाधीश मध्येमाथि आउँदो मङ्सिर 29 गति संसदीय सुनवाई हुने भएको छ। आइतबार बसेको संसदीय सुनवाई समितिमा 10 उजुरीकर्तासँग समितिले छलफल गरेको हो। उजुरीकर्तालाई समितिमा बोलाएर उनीहरूले प्रस्तावित सर्वोच्चका न्यायाधीश विरुद्ध उजुरी गर्नुको कारण र आधार समितिले मागेको छ। सर्वोच्चमा प्रस्तावित न्यायाधीश सारङ्गा सुवेदी विरुद्ध सबैभन्दा धेरै 5 उजुरी परेको छ। यस्तै टेक प्रसाद ठुङ्गाना विरुद्ध 3 र अर्का प्रस्तावित न्यायाधीश अब्दुल अजिज मुसलमान विरुद्ध 1 उजुरी परेको छ। अन्य प्रस्तावित न्यायाधीशहरू सुनिल पोखरेल, महेश शर्मा पौडेल त्यसै गरी बालकृष्ण ढकाल विरुद्ध पनि उजुरी परेको छैन। सुनवाई समितिमा ज्येष्ठ सदस्यको रूपमा सभापतिको भूमिकामा रहेका ज्ञानेन्द्र बहादुर कार्कीले सुनवाई समितिको बैठक मङ्सिर 29 गते बस्ने बताएका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि 6.5 किलो सुन बरामद भएको छ। बन्सारबाट बाहिरिसकेपछिको प्रहरीको टोलीले सुन बरामद गरेको हो। सुनसहित इजिप्टका नागरिक शरीफ मोहम्मद लासिम पक्राउ परेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा प्रहरी कार्यालयले जनाएको छ। सिसी क्यामेरा फुटेजका आधारमा प्रहरीले इजिप्टका ती नागरिकसँग संलग्न भएको आशंकामा थप 2 सुडानी नागरिकहरूलाई पनि पक्राउ गरेको छ। यद्यपि उनीहरूले आफ्नो संलग्नता भने स्वीकार गरेका छैनन्। विगतमा युएई हुँदै नेपाल मार्फत भारतमा सुन तस्करी हुने सुनमा पनि सुडानी नागरिकको संलग्नता देखिँदै आएको छ। प्रहरीका अनुसार इजिप्टका नागरिकसँग सम्बन्ध हुन सक्ने भएकाले उनीहरूलाई पक्राउ गरिएको हो। सुनसहित समातेका इजिप्टका नागरिक फ्लाई दुबईको FZ573 विमान मार्फत 11:51 काठमाडौँ अवतरण भएका थिए। यही विमान मार्फत गोर्खाका चन्द्रघले 14 किलो सुनसहित बिहिबार 11:40 अवतरण गरेका थिए। विमानस्थल बन्सार कार्यालयले विशेष सूचनाका आधारमा घलेलाई 14 किलो सुनसहित पक्राउ गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन अनुसन्धान अधिकृत माधव बस्नेत विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। उनीमाथि नक्कली शैक्षिक प्रमाणपत्रको आधारमा राष्ट्रिय अनुसन्धान विभागमा जागिर खाएको आरोप छ। बस्नेतले माध्यमिक शिक्षा परिषद क्षेत्रीय कार्यालय प्रयागराज भारतबाट जारी भएको हाईस्कुल तहको नक्कली झुट्टा प्रमाणपत्र पेश गरी राष्ट्रिय अनुसन्धान विभागमा सहायक निरीक्षक पदमा नियुक्ति लिई बढुवा समेत भएको पाइएकाले आरोप पत्र दायर गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिए। बस्नेतलाई भ्रष्टाचार निवारण ऐन 2059 दफा 16(1) बमोजिम कैद र जरिवाना हुन माग दाबी लिई आज विशेष अदालत काठमाडौँमा आरोप पत्र दायर गरिएको थपलियाले जानकारी दिए। शेयर बजार परिसूचक एकै दिन उच्च अङ्कले वृद्धि भएको छ। 2 वर्षपछि आज नेप्से परिसूचक एकै दिन 111 बिन्दुले बढेपछि तेस्रो सर्किट ब्रेक लागेर बजार बन्द भएको छ। 12:09 तेस्रो सर्किट ब्रेक लागेपछि 3 घन्टा अघि नै आजलाई बजार बन्द गरिएको छ। चाँडै बन्द भएपछि साबिक दिनमा 4 घन्टा हुने कारोबार यस दिन जम्मा 7 मिनट कारोबार हुन पाएको हो। कारोबार रकम पनि 48 करोडमा सीमित हुन पुग्यो। नेप्से परिसूचक करिब 3.5 महिना यताकै उच्च बिन्दुमा आइपुगेको छ। बजार बन्द हुँदा नेप्से 1963.93 बिन्दुमा कायम भएको छ। गत भदौ 18 गते नेप्से 1967.97 बिन्दुमा पुगेको थियो। आइतबार यस यता त्यस यताकै उच्च बिन्दुमा नेप्से आइपुगेको हो। बजार खुलेदेखि नै उत्साहजनक रूपमा बढेपछि आज 3 पटकसम्म सर्किट ब्रेक लागेको हो। बजार खुलेको 5 मिनटमै 4% बढेर पहिलो सर्किट ब्रेक लागेको थियो। पहिलो सर्किट ब्रेक लागेर खुलेको 1 मिनटमै बजारमा दोस्रो सर्किट ब्रेक लागेको थियो। तेस्रो सर्किट पछि कारोबार आजका लागि बन्द भएको छ। शेयर बजार परिसूचक 6% बढेपछि आइतबार कारोबार बन्द भएको हो। बजारमा 1 घन्टा नबित्दै 4% मूल्य बढेर 20 मिनटमा ब्रेक लाग्दै गर्दछ। त्यस्तै 2 घन्टा नबित्दै 5% बढेर बढेमा 40 मिनटको लागि ब्रेक हुने गर्दछ र जुन सुकी समयमा 6% बढेमा सो दिनकै लागि कारोबार बन्द हुन्छ। शुक्रबार राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षामा सेयर धितो कर्जाको जोखिम भार 150%बाट घटाएर 125 बनाएको थियो। यससँगै लगानीकर्ताहरूमा सकारात्मक सन्देश प्रभाव भएको मानिएको छ। धादिङको मैदी केन्द्रबिन्दु बनाएर भूकम्प गएको छ। बिहान 8:23 जाँदा मैदी केन्द्रबिन्दु भएर 4.2 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि कार्तिक 5 गते धादिङको खरी आसपास केन्द्रबिन्दु भएर 6.1 रेक्टर स्केलको भूकम्प गएको थियो। यस्तै गएको कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। सो भूकम्पले जनधनको ठुलो क्षति पुर्याएको थियो। सो भूकम्पले विस्थापितहरू अझै पनि पालमुनि बसिरहेका छन्। नेपाल भूकम्पको उच्च जोखिमयुक्त क्षेत्र अन्तर्गत पर्ने भएकाले जुनसुकै बेला पनि ठुलो भूकम्पको जोखिम रहेको बताइन्छ। पछिल्लो समय नेपालको पूर्वी तथा पश्चिमी क्षेत्रमा ससाना भूकम्प गइरहेका छन्। सङ्खुवासभाको सिलिचोङ गाउँपालिकामा जलविद्युत आयोजना निर्माणको काम सुरु भएको छ।
सिलिचोङ गाउँपालिकाको वडा नम्बर 2 र 3 को सिमानामा पर्ने सङ्खुवा खोलाबाट माथिल्लो सङ्खुवा जलविद्युत आयोजनाको काम सुरु भएको हो। 40 मेगावाट क्षमताको उक्त आयोजनाको काम निर्माण स्थलसम्मको सडक ट्र्याक ओपनको काम सुरु भएको छ। ह्याप्पी इनर्जी प्रालीले नेपाल सरकारसँग सम्झौता गरी काम सुरु गरेको हो। निर्माण कम्पनीले वडा नम्बर 2 को दाङखिला हुँदै निर्माण स्थल सुमलाहासम्मको ट्र्याक ओपन सुरु गरेको हो। आगामी 3 महिनाभित्रमा 13 किलोमिटर सडक पूर्वाधार जोडिसक्ने पनि जनाइएको छ। आयोजना निर्माण सुरु भएसँगै स्थानीय नागरिकहरू उत्साहित भएका छन्। 2085 साल जेठ मसान्तसम्ममा सम्पन्न गर्ने गरी सुरु भएको जलविद्युत आयोजनाको कुल लागत करिब 8 अर्ब रहेको छ। आयोजना निर्माणसँगै स्थानीय स्तरको भौतिक तथा आर्थिक रूपमा सहयोग मिल्ने अपेक्षा पनि गरिएको छ। हामी ग्यालेक्सी प्रदेश न्यूजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। संक्रमणकालीन न्यायलाई छिट्टै निष्कर्षमा पुर्याउन लगातार पहल गरिरहेको प्रधानमन्त्री दाहालको दावी। निष्कर्षमा पुर्याउन सिफारिस भएका सुझाव कार्यान्वयन गर्न प्रतिबद्ध रहेको भनाए। प्रधानमन्त्री पुष्पकमल दाहाल र मध्य प्रदेशका प्रतिनिधिहरू बीच भेटवार्ता। संविधानको व्यवस्था बमोजिमका संघीय कानूनहरू निर्माणको विषयमा छलफल। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि 6.5 किलो सुन बरामद। तस्करीमा संलग्नताको शङ्कामा इजिप्टका नागरिक, सुडानका 2 नागरिक समेत प्रहरी हिरासतमा। नेपाल राष्ट्र ब्याङ्कले ल्याएको मौद्रिक नीतिको समीक्षाको शेयर बजारमा सकारात्मक प्रभाव। 2 वर्षपछि नेप्से परिसूचकमा उछाल। 3 पटक सर्किट लागेसँगै आजको लागि कारोबार स्थगित। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्यूज आवर लिएर आउनेछौँ। नमस्ते।